नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति कार्यक्रम प्रश्न समयमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। यतिखेर शेयर बजार आन्दोलित भएको छ। 19 बुँदे माग प्रस्तुत गरेर शेयर बजारका लगानीकर्ता यतिखेर सडकमा उत्रिएका छन्। शेयर लगानीकर्ता सडकमा उत्रिसकेपछि सरकारले पनि चासो व्यक्त गरेको छ। पूर्व अर्थमन्त्रीहरू बोल्न थालेका छन् र वर्तमान अर्थमन्त्रीले पनि प्रतिक्रिया दिन थालेका छन्। शेयर बजारमा वामपन्थी सरकार आएपछि किन उतार चढाव हुन्छ? यतिखेर शेयर बजारका विश्लेषक र आम जनतालाई यो विषय चासोको विषय बनेको छ। त्यसकारण शेयर बजार उत्पादनमूलक क्षेत्र होइन र त्यसलाई त्यसरी नै महत्त्वका साथ हेर्नु हुँदैन भन्ने एकतर्फको क्रिया प्रतिक्रिया छ भने अर्कोतर्फ शेयर बजार मुलुकको मूल अर्थतन्त्रको मुख्य सूचक हो र शेयर बजार विश्वमा अहिले महत्त्वको साथ हेरिन्छ। त्यसकारण नेपाल पनि यसको अपवाद हुन सक्दैन भनेर टिप्पणी गर्ने पनि प्रशस्त छन्। आज हामी विशेष गरी शेयर बजारमा देखिएको यो समस्या, घट्दो अवस्था र अहिलेको दयनीय अवस्थाबाट कसरी शेयर बजार अगाडि बढ्न सक्छ र शेयर बजार लगानीकर्ताको आन्दोलन शेयरको मूल्य वृद्धि अथवा बढाउने हिसाबले हो त भनेर जुन आशंका गरिएको छ त्यसको आवश्यकता र औचित्य के? आज हामी यिनै विषयवस्तुमा केन्द्रित रहेर दुईजना विज्ञहरूसँग, शेयर बजारका जानकारहरूसँग म छलफल गर्दैछु। आजको छलफलमा मसँग सहभागी हुनुहुन्छ नेपाल राष्ट्र बैंकका पूर्व कार्यकारी निर्देशक डाक्टर गोपाल प्रसाद भट्ट। यहाँलाई स्वागत छ। नमस्ते। त्यसै गरी आजको यो छलफलमा मसँग सहभागी हुन्छ नेपाल इन्भेस्टर फोरमका निवर्तमान अध्यक्ष छोटेलाल रौनियार। उहाँ शेयर बजारको ठुलो लगानीकर्ता हुनुहुन्छ। यहाँलाई पनि स्वागत छ। यहाँहरू दुवैजनालाई म स्वागत गरेर म तपाईँ अब मुख्य अहिले आन्दोलनको सडकमा हुनुहुन्छ। म यहीँबाट रौनियारजीबाटै कार्यक्रम प्रारम्भ गर्छु। अहिले तपाईँहरू सडकमा जानुको मुख्य उद्देश्य किन हो? जब शेयरको अवस्था दयनीय हुन्छ, जब शेयरमा उतार चढाव आउँछ, तपाईँहरू सडक सङ्घर्षमा अथवा यस्ता थुप्रै मागहरू कहिले 58 बुँदे कहिले 19 बुँदे भनेर तपाईँहरू आन्दोलित हुनुहुन्छ। अहिलेको चाहिँ के कारणले? शेयरको अवस्थाको नाजुकताको अवस्थाले हो कि या साँच्चै नै समस्या भएर हो? आजको छलफल म यहीँबाट सुरु गर्छु। हस्, धन्यवाद सुनिल सर। म पहिला डिबेटमा जानुभन्दा अगाडि, अरू कुराहरूमा जानुभन्दा अगाडि पुँजी बजारको एक झलक पहिला राखिदिउँ। पक्कै पनि सक्नुहुन्छ। त्यसपछि अलिकति कुराहरू अगाडि बढायो भने अलि राम्रो होला। हस् सर, गोपाल सर हुन्छ सर। पुँजी बजारको एक झलक होइन, हालको स्थिति के छ, कस्तो छ पुँजी बजार, यो विगत तपाईँको 1-2 वर्ष 3 वर्षभित्र के छ अहिले अवस्था, त्यो राखिदियो भने अलिकति डिबेट गर्न, कुरा बढाउन अलिकति सजिलो होला। पक्कै पनि हामीले पनि पक्कै कुरा राखिदिन्छौँ। 2 मिनट लिन्छु, म लेखेर लिइरहेको छु। 52 लाखभन्दा बढी डिम्याट अकाउन्ट छन् अहिले। 52 लाखभन्दा बढी। 42 लाखभन्दा बढी मेरो सेयर लिएछन्। 42 लाखभन्दा बढी डिम्याट सरी मेरो सेयर अकाउन्ट खोलेछ। त्यसपछि 26 लाखभन्दा बढी तपाईँको आइपिओ अप्लाई गरिरहेछन्। 26 लाखभन्दा बढी आइपिओ अप्लाई गरिरहेछन्। चौथो नम्बरमा एक दिनमा 22 अर्बसम्म कारोबार भएको रेकर्डेड छ है यो। पाँचौँ नम्बरमा इन्डेक्स 3227सम्म पुगिसकेको। 3227सम्म अहिले झरेर अहिले 2000 को लगभगमा घुमिरहेछ। 2000 को वरिपरि घुमिरहेछ हैन। गत वर्ष 14 खर्ब 38 अर्ब रुपियाँको कारोबार भएको। 14 खर्ब 38 अर्ब रुपियाँको कारोबार भएको। 38 अर्बको कारोबार भएको। गत वर्ष हामीले 14 खर्बभन्दा बढी राजस्व क्यापिटल गेन ट्याक्स बुझाएको सरकारलाई। त्यो भनेको महिनाको 1 अर्ब 20 करोड रुपियाँ बुझाएको। अहिलेको कुरा गरेको होइन, गत वर्ष मैले होइन। बजारको पुँजीकरण तपाईँको 44 खर्बसम्म पुगेको, जुन हाम्रो जिडिपी कुल ग्रास उत्पादन छ, ग्रस डोमेस्टिक प्रोडक्ट, त्यो 46 खर्बको थियो होइन। यो 44 खर्बसम्म पुग्यो। त्यो भनेको 90% यसले ओगटिसकेको थियो होइन। अहिलेको कुरा गरेको होइन मैले, यो होइन गएको वर्ष। त्यसपछि तपाईँको यो हाम्रो जुन एउटा बजेट आउँछ 16 खर्बको थियो लास्ट इयर होइन, 16 खर्ब चान्चुनको, त्यो बजेटभन्दा 2.5 गुणा ठुलो 16.5-17 खर्बको बजेट हो। 44 खर्बसम्म यसले लिएको। बजेटभन्दा 2.5-3 गुणा ठुलो पुँजी बजार नेपालको। कहिले नभएको यो कुराहरू। बजेटभन्दा पनि ठुलो पुँजी बजार, बजेटभन्दा 2.5 गुणा ठुलो होइन। त्यसपछि देशको कुल ग्राहक उत्पादन यो भइहाल्यो होइन। करिब नेपालको हाम्रो जनसङ्ख्या जुन छ 3 करोडको हाराहारीमा, 3 करोडको हाराहारीमा, त्यसको
18% जनसङ्ख्याले सेयर बजारमा डाइरेक्टली प्रत्यक्ष अप्रत्यक्ष डाइरेक्टली इन्डाइरेक्टली इन्भल्भ छन्। 18%? 18% होइन। 52 लाख डिम्याटमा छन्। एउटा घरमा 3-4 जना राख्यो भने पनि तपाईँ त्यो हिसाबले सोच्नुहोस्, कसैको डबल खाता होला। त्यो सबै मिलाएर हामीले एउटा तथ्य यो स्ट्याटिस्टिक्स, मेरो घरमा 4 जना हुनुहुन्छ, त्यो हिसाबले त्यो हजुरको पनि सेयरमा लगानी होला। 4 जना हुनुहुन्छ, आइपिओमा आबद्ध हो। अनि यो चाहिँ अर्थतन्त्रको ऐना मेरुदण्ड, स्पाइनल कर्ड, मिररको रूप लिइसकेको विदेशमा जस्तै। पहिलाको कुरा नगरौँ, मैले हालको कुरा गरिरहेको छु होइन, यो कुरा पनि उठिरहेछ होइन। त्यसपछि तपाईँ लाखौँको सङ्ख्यामा प्रत्यक्ष अप्रत्यक्ष रूपमा रोजगारी पाइराखेको 4 लाख 5 लाख छन् भने यसमा कुराहरू छ। 5 लाखले लगानीकर्ताहरूले लगानीकर्ता होइन, प्रत्यक्ष अप्रत्यक्ष रूपमा यसमा रोजगारी पाइरहेछन्। रोजगारीमा ब्रोकर छन्, ब्रोकरका काम गर्नेहरू छन् होइन, डिम्याटमा छ, सिडिएसई छ, सबै ठाउँमा यसो हेर्दाखेरि सेयर सम्बन्धी कारोबार गर्ने, त्यसमा इन्भल्भ हुने 4-5 लाख मान्छेहरू छन् यसमा होइन। त्यसपछि देशभरिको जुन छरिएर बसेको पुँजी छ नि, त्यो सङ्कलन गरेर राष्ट्र के अरे ब्याङ्कहरू मार्फत एकत्रित गरेर विभिन्न उद्योग धन्दामा व्यापारमा पैसा जुन चाहिन्छ त्यसले दिइरहेछ भनौँ। राष्ट्र के अरे ब्याङ्कहरू मार्फत जुन पुँजीहरू आइरहेछ, पैसा छरिएको पुँजी ब्याङ्कमा आइपुग्यो, त्यो लगानीको रूपमा बजारमा पुग्यो। यो यस्तो कुराहरू। अब यो जुन छ हाम्रो पुँजी बजार, तपाईँको एउटा मेरुदण्ड अर्थतन्त्रको रूप अर्थतन्त्रको ऐनाको रूप लिइसकेको। तर हाम्रो यहाँ नेपालमा के छ भन्दाखेरि पुरातनवादी रूढिवादी सोच, अर्थोडक्स तरिकाले पुँजी बजारलाई हेर्ने चलन छ। त्यसमा हाम्रो मैले भन्नै पर्यो भन्दाखेरि दुःखका साथ भन्छु, सेवन हाम्रो अटोनोमस बढी हो पुँजी बजार हेर्दाखेरि। त्यहाँ पनि रूढिवादी विचार। म 12 वर्षदेखि पुँजी बजारमा हेरिरहेको छु। म डेलिगेसन 50औं पल्ट सेवनमा गइसकेको छु, राष्ट्र ब्याङ्कमा धेरैपल्ट गइसकेको छु, अर्थ मन्त्रालय पनि गइसकेँ, नेप्सेमा गएँ, बिमा समितिमा गएँ होइन। मैले के पाएछु भन्दाखेरि त्यहाँ तपाईँको धेरै डेभलप छ, सबै राम्रो छन्, देश विदेश पनि घुमेछन्। तर पुँजी बजारलाई हेर्ने तरिका भनेको पुँजी बजार प्रोडक्टिभ सेक्टर होइन, यो चाहिँ जुवाको घर हो। हाम्रो पूर्व अर्थमन्त्रीहरू पनि बोलेछन् यसमा होइन, प्रश्न बोलेछन्। हाम्रो राष्ट्रिय योजना आयोगको पनि उपाध्यक्षहरूले कहिलेकाहीँ बोलेछन्। यहाँसम्म कि राष्ट्र ब्याङ्कको पूर्व गभर्नरहरू होइन, नाम म लिन चाहँदैन, उहाँसँग 1-2 पल्ट म डिबेट पनि गरेछु। उहाँहरूले चाहिँ पुँजी बजार यतिमा 700मा झर्नुपर्छ, 900मा झर्नुपर्छ भनेर बोलिदिन्छन् होइन। अब यो पुँजी बजारलाई के भन्दा पार्टीका अध्यक्षहरू देशको नेतृत्व गरेर बोल्छन्, तर उनीहरूकै घरमा 4 जना आइपिओ खोल्ने हुन्छन्। फेरि त्यहाँ छ कुरो। फेरि मेरो भनाइ के भन्दा यो रूपमा लिइसकेकोले पुँजी बजारलाई अन्तर्राष्ट्रिय लेभलमा आजको दिनमा कुनै पनि देशको अर्थतन्त्रको विकास विस्तार, एफडिआई लगानी होइन, कुनै चिजहरू पनि एनआरएनहरू हाम्रो नेपालमा एनआरएनलाई पनि अहिलेसम्म दिए छैन। विदेशमा अब तपाईँको कुनै कन्ट्रीको पनि त्यो नागरिक विदेशमा गएर विदेशी नागरिकता लिन्छ भने उसलाई इजिली लगानी गर्न दिन्छन्। यहाँ 2065 सालदेखि सेबुनमा एनआरएनलाई लगानी गर्न दिने भने उनीहरूको हरेक वर्ष कार्ययोजनामा पर्छ, तर आजसम्म एनआरएनलाई दिए छैनन् लगानी गर्न। बडा विडम्बनाको कुराहरू छ। त्यस कारणले मैले पुँजी बजार 65 लाख नेपाली जनता बाहिर छन्, 65 लाख जो प्रत्यक्ष रूपमा कमाउँछन् हो। उनीहरूलाई म सरलाई एउटा तपाईँले कुरा उठाइहाल्नु भयो, उहाँहरूलाई रात दिन कोरियामा, दुबईमा, कतारमा, जापानमा छन्। सबभन्दा बढी कोरियाबाट लगानी भइरहेछ। मैले आज तपाईँको मार्फत एकपल्ट फेरि भन्न चाहन्छु, मैले चाहिँ उहाँहरूलाई फ्रीमा सर्भिस दिइरहेछु। जुम गर्छन्, जुम टकहरू गर्छन् होइन। त्यसपछि उहाँहरूले व्यक्तिगत कुरा राति 12 बजे 2 बजे उहाँहरूको टाइम मिलाएर क्वेसन गर्छन्, म एन्सर गर्छु। रहनेहरू थियो तपाईँलाई म स्पष्ट जुन आफ्ना विचारहरू राख्नुभयो। यस बिचमा तपाईँहरूको अब खास माग चाहिँ के हो? अहिले तपाईँ जुन सडक सङ्घर्षमा 19वटा बुँदा लिएर सडकमा पुग्नु भएको छ, तपाईँ आफै पनि सडकमा उत्रिनु भएको छ लामो समय पछाडि। ल भन्नुहोस् तपाईँको खास माग के हो? त्यसकारण म डाक्टर भट्टसँग बाँकी छलफल मेरो गर्छु। माग तपाईँले एउटा जानकारी दिउँ के भन्दाखेरि, मैले यो जुन लगानीकर्ता सङ्घहरू छन् होइन, जुन एउटा खास तिलक कोइरालाजी होइन, त्यसमा मेन जुन एउटा संयोजक छन्, उहाँले गरिरहेछन्। उहाँले मैले रिक्वेस्ट गरेँ, उहाँले के भने तपाईँको भव्य सभ्य कसैको राजीनामा नमाग्नुहोस्, मुर्दाबाद जिन्दाबाद नगर्नुहोस्, सभ्य भव्य मागमा केन्द्रित भएर हामी एउटा लगानीकर्ता हो, व्यापारी हो, उद्योगी हो होइन। हामी आज सडकमा बसिरहेको छौँ, विडम्बना छ। हिजो विश्वमा बिरलै हुन्छ रे होइन, बिरलै हुन्छ। अब यसमा तपाईँले यसमा भन्नु पर्यो भने गोपाल सरलाई अलिकति जानकारी पनि दिनु सर। हाम्रो विदेशमा
सेबुन, अब हाम्रो यहाँ सेबुन भन्छ होइन, विदेशमा अरू विभिन्न नाम होला, धितोपत्र बोर्ड जुन छ, उहाँहरूले नै लगानीकर्ता सङ्घ सङ्गठन खोल्छन्, उहाँहरूले आफ्नो पैसामा खोलिदिन्छन्। अनि लगानीकर्ता सङ्घ सङ्गठनको समस्याहरू बुझेर, लगानीकर्ताहरूको समस्या बुझेर उहाँहरू कारवाही गर्छन्। यहाँ हामी कहाँ लगानीकर्ता सङ्घ सङ्गठन आफ्नो पैसा लगानी गरेर आफ्नो हितको लागि 52 लाखमा यहाँ कतिपय कुराहरू उठ्छ। के सरको पनि म एक दुईपल्ट अलिकति पढेँ होइन, सर दुःख लाग्यो मलाई। म के भन्न चाहन्छु भने लगानीकर्ता सङ्घ सङ्गठनै चाहिँदैन। म के भन्छु, 50 जना ब्रोकरमा एउटा सङ्गठन छ। हामी 52 लाख लगानीकर्तामा 3वटा 4वटा छ तपाईँहरूको सङ्गठन, 3 रजिस्टर भएको 3वटा सङ्गठन छ, तर एक्टिभ 4वटा देखि 4वटा ल ठिक। अनि सङ्गठन यो दर्ता नभएको सङ्गठन 3-4वटा अरू छ। लगानीकर्तालाई किन सङ्गठन? म आउँछु एकैछिन थाँती राखेँ तपाईँलाई। डाक्टर भट्ट, तपाईँ धेरै यसमा जानकार हुन्छ, तपाईँको विचार पनि आउँछ, आर्टिकल पनि आउँछ, लेख रचना पनि आउँछ। तपाईँ यसलाई प्रत्यक्ष रूपमा सेयर बजारलाई हेर्ने एउटा पूर्व प्रशासक र अहिले पनि क्रियाशील व्यक्ति, उहाँले धेरै विषय राख्नुभयो सेयर बजारको खास खाका। उहाँ एउटा सेयर बजारमा लागेर उहाँको कपाल फुलेको, तर सेयर बजारलाई तपाईँले पनि लामो समय त्यसको प्रत्यक्ष अवलोकन गर्नुभएको छ, मूल्याङ्कन गर्नुभएको छ, त्यसको समीक्षा गर्नुभएको छ। उहाँको भनाइ तपाईँलाई कस्तो लाग्यो? अगाडि बढौँ छलफल। धन्यवाद। हाम्रो छोटेलालजीसँगको मेरो व्यक्तिगत परिचय नभए पनि हामी संस्थागत रूपमा भेटघाट भइरहेकै हुन्छौँ ठाउँ ठाउँमा, र उहाँका विचारहरूप्रति विमति राख्नुपर्ने कुनै कारण छैन। उहाँले जुन पुँजी बजारको स्वरूप दिनुभयो, यो एउटा भेहिकल हो कि क्यापिटल मोबिलाइजेसनको लागि हरेक देशलाई पुँजी चाहिन्छ, पुँजी निर्माण भन्छौँ हामी, पुँजी चाहिन्छ। पुँजी निर्माणको लागि यदि हाम्रो इकोनोमी साँच्चीकै पुँजीवाद भन्छौँ नि जो एउटा होइन, पुँजी निर्माणको लागि प्राइभेट, यो मैले बजेटको एउटा वाक्यबाट सुरु गर्छु, वित्तीय क्षेत्रलाई राष्ट्रिय पुँजी परिचालनको महत्त्वपूर्ण आधारको रूपमा अगाडि बढाइनेछ। त्यति मात्रै भनेको छ अहिलेको बजेट, होइन? अरू पनि छ, यो बजारको विषयमा धेरै कुराहरू छन्, तर मेन बुँदा 317 नम्बरको बुँदामा राष्ट्रिय पुँजी परिचालनको महत्त्वपूर्ण आधारको रूपमा लिइनेछ भनिसकेपछि वित्तीय क्षेत्र सरकार राष्ट्रिय पुँजी परिचालनको महत्त्वपूर्ण आधारको रूपमा लिइनेछ। वामपन्थी सरकारले यति भन्यो। यहाँ समस्या त्यही हो। मैले अब सिधा पोइन्टमा जान्छु स्पष्टसँग। कुरा के छ भन्नुहुन्छ भने यो जुन अहिले ग्यापिङ छ नि, उहाँ जस्तो लगानीकर्ता, हामी जस्ता एकाडेमिसियनहरू, बुझेको मान्छे, जानेको मान्छे, यो मार्केटमा यस कारणमा दुई किसिमको मेरो संलग्नता हो। एउटा संलग्नता, म सेयर बजारको उहाँ जस्तो खेलाडी होइन, एक सेयर पनि किनेको छैन, त्यसैले मलाई यो डिम्याट पनि थाहा छैन। मलाई तपाईँको अर्को मेरो अब्जेक्सन गर्छु म सर, हामी खेलाडी होइन, लगानीकर्ता भनौँ, लगानीकर्ता होइन, ठुलो लगानीकर्ता पनि होइन, र म एउटा जिरो लगानीकर्ता हो यस अर्थमा। तर यसमा पिएचडी पनि मैले नै गरेको छु। नेपालको स्टक मार्केटको इफिसियन्सीमा पिएचडी मेरो हो। तपाईँको पहिलो पिएचडी हो नेपालको पहिलो पिएचडी सेयर मार्केटमा डाक्टर गोपाल प्रसाद भट्टको। र यो विषय पढाउने मेरै बच्चाहरूले, मैले पढाएका विद्यार्थीहरूले यो विषयमा खेल्छन्। त्यसमा कसैले दोहोरी पनि लेखे, सेयर दोहोरी पनि लेखे, कसैले के गरे। यो सबै विद्यार्थीहरूलाई इन्भेस्टमेन्ट म्यानेजमेन्ट नेपालको कलेजहरूमा पढाउँछु होइन, पढाउने म कलेजहरूमा अहिले एक्जिस्टिङ पढाउँछु। त्यसैले यो विषयसँग मेरो संलग्नता एउटा त्यो हो। र दोस्रो, नेपालको वित्तीय क्षेत्रको एपेक्स बढी नेपाल राष्ट्र ब्याङ्कमा लामो समय 30 वर्षको अनुभव त्यसैमा छ, र त्यसमा पनि रिसर्चमा, त्यसमा पनि रेगुलेटरी निकायमा, र यो बजारलाई त्यहाँबाट पनि कुन किसिमले एसिस्ट गर्न सकिन्छ त्यसमा पनि काम गरेको हुनाले यो बजारमा कतिपय उहाँले सरी भन्नुभयो मलाई कि अघि नै भन्नुभयो कि छोटेलालजीले अब तपाईँको नेगेटिभ दृष्टिकोण छ कि कतै लगानीकर्ता सङ्घप्रति भन्नुभएको हो। त्यो मात्र मैले पढेको नि सर, अरू विषयहरू पनि होला। त्यसैले यो बजारप्रति नेगेटिभ होइन, यो बजारलाई व्यवस्थित गर्नको लागि, नेगेटिभ होइन व्यवस्थित गर्नको लागि सुन्नुहोस् है छोटेलाल, नेपाल राष्ट्र बैंकको तर्फबाट भूमिका खेल्नु पर्दाखेरि, खास गरी अर्थ मन्त्रालयमा जति बेला म प्रतिनिधि भएर जान्थेँ नेपाल राष्ट्र बैंकको, त्यो बेलामा पनि नीतिहरू निर्माणको लागि मैले धेरै मेहनत गरेको छु। त्यो पोलिसी मेकिङमा मैले हेल्प गरेको छु। यसैले म नेगेटिभ मान्छे चाहिँ पहिलो होइन भन्ने कुरा यहाँहरू समक्ष म विनम्र अनुरोध गर्छु होइन। लगानीकर्ता यो बजार अलिकति मैले प्रति प्रश्न गरेँ, तपाईँको आर्टिकल लेख हेर्दाखेरि चाहिँ सेयर बजार लगानीकर्ताको 3-4वटा 4-4वटा संस्था किन भन्ने प्रश्न चाहिँ मैले देखिरहेको थिएँ। त्यसको म पहिला नै जवाफ नै दिइदिउँ है त, पहिला यो विषयबाटै सुरु गर्छु। किनकि अहिले सरकारको विषय पनि त्यही छ। के हो भन्नुहुन्छ भने यो हाम्रो बजार भन्ने अर्थतन्त्र, बजार अर्थतन्त्रमा बजारमा मूल्य निर्धारण, सेयरको मूल्य निर्धारण अथवा कुनै पनि वस्तुको मूल्य निर्धारण इन्भिजिबल फोर्स, डिमान्ड एन्ड सप्लाई फोर्सले गर्छ।
Exactly. तपाईँलाई थाहा त्यसमा हाम्रो विरोध छैन। तपाईँ कसैको विरोध छैन। डिमान्ड एन्ड सप्लाईले गर्छ। डिमान्ड एन्ड सप्लाई फोर्स भनेको के हो भन्नुहुन्छ भने इन्भिजिबल हो के होइन, त्यो फोर्स भनेको कहीँ देखिँदैन तर त्यसले डिटर्मिन गर्छ। जस्तो कि बजारमा अरू यो स्टक मार्केट भनेको पनि के हो भन्नुहुन्छ भने मार्केट भन्दा साथ मार्केट इकोनोमीमा गयौँ हामी। स्वाभाविक रूपमा यदि मार्केट इकोनोमीमा गएका छैनौँ भने मार्केटको एक्जिस्टेन्स नै हुँदैन। त्यसो महत्त्वै हुन्न नि, होइन महत्त्व पनि भएन, एक्जिस्टेन्स नै भएन। हाम्रो संविधानमा समाजवाद उन्मुख भनिएको छ, जो एकदमै पहिला नै मार्केट विरोधी तत्त्व हो। त्यो समाजवाद भनेको चाहिँ मार्केट विरोधी तत्त्व हो कि होइन? किन होइन? समाजवाद भनेको राज्यको हस्तक्षेप हो, मार्केट भनेको तपाईँको स्वतन्त्र रूपमा तपाईँको प्राइभेट सेक्टरको प्रतिस्पर्धाको हो। त्यसैले समाजवाद उन्मुख अर्थतन्त्र बनाउनको लागि राष्ट्रिय पुँजी परिचालनलाई मार्केटलाई हामी विकास गर्दैछौँ। यहाँ कन्ट्रोभर्सी व्यापक छ। विदेशीहरूको नीतिमा है संविधान नै हाम्रो बाधक छ पहिलो तत्त्वमा, किनकि हाम्रो जो अघि तपाईँले भन्नुभयो वामपन्थी ओरिएन्टेसन, त्यो वामपन्थी ओरिएन्टेसन चीन जस्तो देशले भन्दैन। महान कम्युनिस्ट कन्ट्रीले सबभन्दा ठुलो एक्सचेन्ज छ त्यहाँ, स्टक एक्सचेन्ज, सङ्घाई स्टक सबभन्दा ठुलो र सबभन्दा ठुलो एक्सचेन्ज छ। र त्यति मात्रै होइन, संसारभरिका लगानीकर्ताहरू त्यहाँ आकर्षित छन् के चीनमा सरकार मार्केट इकोनोमी छ। त्यसले समाजवाद उन्मुख अर्थतन्त्र भनेर भन्दैन, ऊ क्यापिटल मार्केटमा कम्पिट गरेर हिँडिरहेको छ। हाम्रो देशमा पुँजी बजारलाई हेर्ने तिनै वामपन्थी नेताहरूको जो अघि तपाईँहरूले दृष्टिकोणहरू दिनुभयो, त्यसको कारणले देशको यो फेरि उहाँहरूकै सेयर छ, फेरि अन्यथा नलिउँ, उहाँहरूकै सेयर छ, उहाँहरू नै लगानी गर्नु, उहाँकै सामाजिक सञ्जालमा उहाँकै नाता गोताले म लेखेको देख्छु, मैले अझै पनि स्क्रिनसटहरू राखेको छु। यसैले सबै चिजमा इन्भल्भ हुने, जो बोल्छ सार्वजनिक कार्यक्रममा उहाँका छोराछोरी, नाते गोता, भाइ बहिनीहरूको डिमान्ड खाता छ, सबै इन्भल्भ हुने, फाइदा लिने, तर गाली गर्ने, ठेकदारी गर्ने, त्यसैलाई नै गाली गर्ने, त्यसैलाई नै क्रोनी क्यापिटलिजम भन्ने, त्यसैलाई नै विरोध गर्ने। त्यो प्रवृत्तिले गर्दाखेरि नेपालमा भनाइ र गराइको बिचको डिफरेन्सेस छ के, त्यसैले पोलिसी ग्यापहरू हुन्छन् र अनि बाहिर लेपन आउँछ। हेर्नुहोस्, खराब किसिमको अनि खराब पोलिसीहरू आउने कारण त्यही हो, किनकि सिद्धान्त त उहाँहरू एकातिर हुनुहुन्छ, प्र्याक्टिकल्ली त्यसैको फाइदा लिनुहुन्छ र अनि यो बिग्रिन्छ। यस्तै उहाँहरूको विषयमा पनि एउटा कुरा के हो, मन्त्रीहरूको सम्पत्ति सार्वजनिक गर्दाखेरि त्यो सार्वजनिक भएको त्यहाँ सेयरमा यति छ लगानी मेरो भनेर उल्लेख गरेको अहिले 28 जना मन्त्रीको प्रत्येकका लगभग 22 जनाकोमा छ। मन्त्री मात्रै होइन, मन्त्री ल देशको राज्य बनाउने व्यक्तिहरूको मन्त्री मात्रै होइन, यहाँका प्रशासक, यहाँका कर्मचारी, यहाँका शिक्षक, यहाँका विद्यार्थी, ब्याङ्कर, सेन्ट्रल ब्याङ्कर, एभ्रिवान जम्मै प्रत्येकको लगानी छ। र त्यो 52 लाख त्यतिकै पुग्दैन त त्यो तपाईँको जनसङ्ख्या। र त्यसमा त यही एक्टिभ जसले बुझेका छन्, इलाइट ग्रुप भन्छौँ हामी, त्यही इलाइट ग्रुप त छ नि त्यहाँ, प्रभुत्व वर्ग जानेको साक्षर वर्ग बढ्दो क्रममा छ, बढ्दो जान्ने बुझ्ने साक्षर वर्ग नै त्यसभित्र अगाडि छ। त्यसैले त्यो एउटा पाटो हो। मैले अर्को पाटो एउटा यो लगानीकर्ता सङ्घको विषयमा सानो उहाँहरूलाई पनि चित्त बुझ्ने किसिमले म के भनिदिउँ भने, यही विषयमा जब क्यापिटल मार्केट अथवा मार्केट इकोनोमी भनिन्छ, तपाईँले यसको निर्धारणको क्रममा अहिले त्यो मैले भने कि इन्भिजिबल फोर्सले हुन्छ भनिसकेपछि यो सङ्घ भनेको के भयो, भिजिबल फोर्स भयो क्या, कुरा बुझ्नु भएन? त्यो कुनै पनि सङ्घहरू जब नीति निर्माणमा, जस्तो अहिले अब तपाईँको अहिले आन्दोलन गरिराख्नु भएको छ, अथवा हामीलाई डिमान्ड यति हुनुपर्छ भन्नुहुन्छ, नेपालको फेरि बजारको प्रवृत्ति नै कस्तो छ भन्नुहुन्छ भने, त्यो बढ्यो भने सबै खुसी हुने, इन्डेक्स बढे, इन्डेक्स घट्यो भने कोही खुसी नहुने, अनि त्यो बढ्नको लागि सबैलाई चाहियो, किनकि रिटर्न नै त्यसैमा छ नि त। लगानी गर्यो तपाईँले किन्नुभयो सेयर भने, बेच्यो भने त्यो हायर प्राइसमा बेच्यो भने न त्यसको तपाईँको रिटर्न आउने हो, पोजिटिभ रिटर्न आउने हो। हायर प्राइस भयो भने इन्डेक्स बढ्ने हो नेपालको, होइन त? इन्भेस्टरहरू वान साइडेड मार्केट छ हाम्रो। वान साइडेड मार्केट भनेको के हो, किन्ने कम प्राइसमा, बेच्ने बढी प्राइसमा र रिटर्न लिने मात्रै, एउटा मात्रै साइड भयो के। जबकि अन्तर्राष्ट्रिय बजारहरूमा के हुन्छ भने, प्राइस घट्यो भने पनि फाइदा कमाउने बजार हुन्छ नि, प्राइस बढ्यो भने पनि फाइदा हुने, त्यसलाई हामी सर्ट सेलिङ भन्छौँ। अहिले बढी मूल्यमा बेच्ने, तपाईँसँग उधारो लिएर सेयर, होइन, अनि त्यो सेयरलाई बढी मूल्यमा बेचेर पछि त्यो घटेको बेलामा किनेर, कम मूल्य भएको बेलामा किनेर तपाईँलाई फिर्ता गरिदिने सेयर, मैले फाइदा कमाएँ, त्यसलाई भनिन्छ सर्ट सेलिङ। भेरी सिम्पल, लोन लिए जस्तो, सेयरलाई लोन लिए जस्तो, त्यसलाई सर्ट सेलिङ भनिन्छ। त्यो पनि बजार हुन्छ। त्यसैले अनि त्यो बजारमा के हुन्छ भन्नुहुन्छ भने, बजार घट्यो भने वान साइड अफ द इन्भेस्टर के हुन्छ, बजार घट्ला भनेर तपाईँको पोजिसन लिइरहेको हुन्छ मार्केटमा, अर्को साइड अफ द इन्भेस्टर के हुन्छ, बजार बढ्ला भनेर पोजिसन लिइरहेको हुन्छ। सङ्घ सङ्गठनको आवश्यकतै छैन, किनभने बजारमा एक्सपेक्टेसनले काम गरिरहेका हुन्छ। एकैछिनमा आउँछु फेरि। रोहन यार, बजार
को प्रतिस्पर्धामा तपाईँले खोलेका संस्थाको चाहिँ आवश्यकता रहेनछ। यो मात्र किन? बुझेँ। मलाई छोटकरी जवाफ दिनु, त्यसपछि फेरि मैले के प्रश्न भन्न अर्को चाहन्छु समस्या। भने बजार तपाईँको डिमान्ड मूल्य घटेपछि आन्दोलनको लागि यो सङ्घ संस्था हो भन्ने प्रश्न चिन्ह तपाईँहरूमाथि छ है। बजार कुनै पनि इकोनोमी, कुनै पनि कन्ट्रीको इकोनोमी शेयर बजार मात्र होइन, डिमान्ड सप्लाईमा भर पर्छ होइन। डिमान्ड बढ्यो भने बजार बढ्छ, सप्लाई बढ्यो भने डिमान्ड के अरे डिमान्ड घट्छ होइन। घट्यो भने सप्लाई घट्यो भने डिमान्ड बढ्छ, सप्लाई बढ्यो भने डिमान्ड घट्छ होइन, भाइस वर्सा। अब यो कुरामा लगानीकर्ताहरूको कुनै पनि संलग्नता छैन। लगानीकर्ताहरू नेपालमा किन आवश्यकता छ भने विदेशको छोडिदेऊ, मैले भनिहालेँ विदेशमा पनि छन्, तर IOSCO-ले होइन, जुन एउटा हाम्रो सेबोनलाई, जुन एउटा एसोसिएट मेम्बर छन् सेबोन हाम्रो IOSCO-को होइन, त्यो अन्तर्राष्ट्रिय सङ्गठन हो यो धितोपत्र सम्बन्धी लगानी गर्ने, सरलाई थाहै छ होइन, एसोसिएट मेम्बर हो नेपाल। त्यसमा चाहिँ के भनेछन् भने 3टा कुरा छ। शेयर बजारलाई विकास विस्तार गर्नु, पुँजी बजारलाई विकास विस्तार गर्नु, पुँजी बजारले व्यवस्थित गर्नु, लगानीकर्ताहरूको हित संरक्षण गर्नु भनेर होइन, 3टा कुरा छ। तर यहाँ हामी के देख्छौँ भने सरसँगै कुरा गर्छौँ, अब 2065 सालमा NRL-ले भित्राउने भन्यो। त्यसभन्दा अगाडि मैले यसको सङ्गठनको बारेमा तपाईँहरूको आलोचना भएको छ। मैले त्यही अलि स्पष्ट गरी तपाईँलाई स्पष्टीकरण दिइरहेको छु। हाम्रो नियमनकारी निकाय रेगुलेटरी बडीहरूले सेबोन, नेप्से, राष्ट्र ब्याङ्क भनौँ, इभेन अर्थ मन्त्रालय, धितोपत्र बोर्ड, अर्थ मन्त्रालय, नेपाल राष्ट्र ब्याङ्क, सबैहरूले बीमा समिति पनि आफै कन्फ्युज छन्, काम गरिदिँदैनन्। र हाम्रो यत्रो लगानी छ 44 खर्बसम्म पुगेको, आज घटेर 30 खर्ब। हामीले बजार बढाइदेऊ, पुँजी बढाइदेऊ भने कहाँ हाम्रो 19 बुँदा मागमा बजार बढाइदेऊ भनेर गरेको आन्दोलन होइन होइन, यहाँ कोही छैन। 19 बुँदामा कोही पनि पढेर हेर्नुहोस्, राख्ने कुरा पनि भएन। फेरि हाम्रो के भन्दाखेरि हाम्रो माग के हो भने नियमनकारी निकायहरूले गर्नुपर्ने काम नगरिदिँदाखेरि र हाम्रो चाहिँ लगानी डुब्न लाग्दाखेरि, समस्या हुँदाखेरि हाम्रो सुनवाई कहीँ पनि छैन, कहाँ जाने। र सरसँग प्रत्यक्ष एउटा के प्रश्न गर्न चाहन्छु भने सरको एक किता कुनै पनि कम्पनीको सेयर छ भने तपाईँ त्यो कम्पनीको एजिएममा भाग लिन पाउनुहुन्छ कि पाउनुहुन्न? मेरो प्रश्न। पाउनुहुन्छ, कसैले रोक्न सक्दैन, एक किता भए पनि। त्यस्तै दोस्रो प्रश्न के भन्दाखेरि हामी लगानीकर्ताहरू 10-20 जना, 50 जना, 100 जना मिलेर एउटा सङ्गठन खोल्यो, हामी पीडित भयो। हामी डिमान्ड सप्लाईसँग हामीले बढाइदेऊ घटाइदेऊ भने छैन, हामी के नियमन गरिदेऊ, नियमनकारी रेगुलेटरी बडी नियमन गरिदेऊ। तिमीले वर्षौँको जुन एउटा गर्छु भनेर गरेको लेखेको काम, आफ्नो यो वार्षिक कार्यक्रममा पनि राखेको कामहरू गरिदिँदैनौ। त्यस कारणले त्यो हेरेर हामी नेपालको परिस्थितिमा कुरा गरौँ सर। यसलाई सरले अन्तर्राष्ट्रिय लेभलबाट कम्पेयर गर्नुभयो। म काइन्डली के भन्छु सरलाई, विथ ड्यु रेस्पेक्ट होइन, नेपालको एउटा कन्टेक्स्टमा के हेर्नुहोस् भने लगानीकर्ताहरू पीडित छन् सधैँ सर। म पनि यसमा आउँदाखेरि म यो पुँजी बजारमा यसरी म गार्मेन्टबाट आएको 35 वर्ष मैले गार्मेन्ट गरेको हुँ सर होइन, त्यहाँ पनि सुधारको कार्यक्रम गरेँ। अब यो आउँदाखेरि सुरुमा मैले लगानी मात्र गरेको, मिडियम लङ टर्म भ्यालु इन्भेस्टमेन्ट कम्पाउन्डिङ रिटर्न्समा गरेको। म यो बजारमा आउँदाखेरि लगानीकर्ताहरूको अनुहार हेर्दा, पीडा हेर्दाखेरि होइन, अब 1175 को जुवाको घर भनिदियो पूर्व अर्थमन्त्रीज्यूले, आज उहाँ सचिराख्नुभएको छ। अब नामी लिनु बाबुराम भट्टराईजीले भनिदिनु भयो, आखिरमा पछि सचिनु भयो। डाक्टर भट्टराईले, बाबुराम भट्टराईले पनि त्यही भन्नुभयो, डाक्टर युवराज खतिवडाले पनि त्यही भन्नुभयो। हिजो अस्ति अहिलेको वर्तमान अर्थमन्त्रीको पनि सुरुवातमा अलिकति उहाँको नकारात्मक थियो, तर आज फेरि उहाँ सकारात्मक जस्तो देखिनु भएको छ। अब आफै सोचेर हुन्छ। प्रधानमन्त्री स्वयंले राष्ट्र ब्याङ्कको गभर्नरसँग सिधा सवाल जवाफ गरिरहेको छ। हाम्रो मर्ममा यहाँ हान्यो नि त, छातीमा हान्यो नि सर। हाम्रो लगानी छ, हाउसवाइफ छन्, अलिअलि पैसा बचाएको टिका टालु गरेर, स्टुडेन्टहरू आफ्नो पकेट खर्च गरेर गरिरहेछन्, बचाइरहेछन्, लगानी गरिरहेछन्। आजको कन्टेक्स्ट हेर्नुहोस् न, पुँजी बजारको बजार घट्यो होइन, बजार घट्यो बढ्यो भनेर होइन कि आजको कन्टेक्स्टमा यत्रो लगानी छ, पुँजी बजारमा यत्रो पैसा लगानी गरिरहेछन् होइन, र पैसा घटेको हुन्छ। त्यो घटे बजारको डिमान्ड सप्लाईबाट घटेको भए रेस्पेक्ट हो सर। यो अन्तर्राष्ट्रिय दबाव प्रभाव, यो अन्तर्राष्ट्रिय दबाव प्रभाव अन्तर्राष्ट्रिय अर्थतन्त्रको यो अहिलेको जुन सङ्कटको कारण हो कि राज्यको नीतिको कारण हो? अझै म प्रश्न हुन सकिनँ है, म त्यही भन्दैछु। हाम्रो नियमनकारीले रेगुलेटरी बडीहरू रेगुलेट नगरिकन कन्ट्रोलरको भूमिका खेलिदियो। नीतिमा समस्या हो, त्यहाँ मेन समस्या छ। रेगुलेटर एक त काम गरेनन्, के समस्या होइन? रेगुलेटरी बडीले, नियमनकारी निकायले तपाईँको बजार कन्ट्रोल रेगुलेट नगरिकन कन्ट्रोलर गरिदियो। मैले भन्नै पर्यो भने
बजार त आफ्नो लयमा गइरहेको थियो, बत्ती कोही आन्दोलन थिएन, केही थिएन। थिएन। तर हामी त्यो तपाईँहरू बेला पनि मक्क हुनुहुन्थ्यो। त्यो बेला पनि सरलाई ड्यु रेस्पेक्ट होइन, हामी के भन्छु भने त्यो बेला पनि सेभनमा गएर हामीले बजारलाई अलिकति हेर्नु सर, सेयर साइड ट्रेडिङ भइरहेछ, सेयरलाई कर्नरिङ गरिरहेछन्, केही गर्छन्, 4 घन्टा लाइभ हुन्छ, तपाईँ हेर्नुहोस् कहीँ गलत काम भइरहेछ भने मैले गलत काम मैले पनि थुन्नुहोस् सर, मैले पनि कारवाही गर्नुहोस्। मैले भीष्मराज सरलाई गएर भनेछु सर, होइन, र अरूहरूले पनि भनेछु। आफै समस्या पर्नु भएको छ, त्यसलाई मेरो मैले भनाइ के त्यसमा भन्दाखेरि कुनै उच्चारण गरिनँ। हामीले चाहिँ के भन्छु भने बजार चाहिँ नियमन राम्रो गरी गरिदियोस्। यो सेयर कर्नरिङ गर्ने, बदमासी गर्ने, सेयर यताउता गर्ने जुन काम छ त्यो नियमनकारी निकायको हो, त्यसमा हाम्रो कुनै पनि विमति छैन, होइन। उहाँहरूले क्राइटेरिया एउटा बनाउनु भएको थियो, तर त्यो 51 वटा कम्पनीको रेड अलर्ट लिस्ट निकाल्दाखेरि हाम्रो विमति हो। त्यहाँ आउने बित्तिकै बजार एउटा लयमा चलिरहेको थियो, 32-27 पुगेको, त्यहाँबाट 4-5 कन्ट्रोल भयो, फेरि चाहिँ उहाँले अलिक ब्याक हुनुभयो। त्यसपछि तपाईँको कहाँ कुरा आयो भने राष्ट्र ब्याङ्कले आफ्नो मोनिट्री पोलिसी लिएर आउँदाखेरि, होइन, राष्ट्रिय मोनिट्री पोलिसी लिएर, त्योभन्दा अगाडि हेर्नुहोस् 2टा मोनिट्री पोलिसी महाप्रसाद अधिकारी सरले, होइन, राम्रो लिएर आउनुभयो। हाम्रो एउटा तपाईँको जुन यो हाम्रो पहिला त कोभिडको कारणले जुन हाम्रो एउटा अनलाइन कुराहरू भयो नि, त्यसमा मैले 17 बुँदामा त्यसमा 5-6 वटा बुँदा राम्रो गरी गरिदिनु भयो थियो। हामीले धन्यवाद पनि दिए सरको रिसर्च टिमहरूलाई, होइन, एकदम राम्रो छ। नेपालको सबभन्दा स्ट्रङ टिम रिसर्च टिम हो राष्ट्र ब्याङ्क। मैले बुझाएको छु। अनि गोबर सरले दिए अहिले आएर ठ्याक्कै पोइन्टमा आउनु है, ठ्याक्कै पोइन्टमा भनेपछि अब म तपाईँसँग आउँछु। डाक्टर भट्ट, उहाँले पनि विचार राख्नुभयो, समसामयिक विचार राख्नुभयो, नीतिमा समस्या हो कि उहाँहरूको अहिले आन्दोलन तपाईँको नजरमा है मूल्य घट्दाखेरि बजारको अवस्था दयनीय भएपछि उहाँहरूको पैसामा समस्या आएपछि आन्दोलन गरेको हो भन्ने विश्लेषण हो कि साँच्चै नै नीतिमा समस्या हो? दुइटै हो। नीतिमा समस्या के हो भन्दाखेरि नीति बुझाउन नसक्नु नेपालका रेगुलेटरी बडीहरूको कमजोरी हो। बुझाउन नसक्नु एकदमै, उहाँहरूलाई बुझाउने समस्या पनि छ। एउटा कुरा आफूले किन, जस्तो कि कम्युनिकेसन छैन कि, एउटा प्रिजिड्युस पूर्वाग्रहीपूर्ण धारणा छ कि नेपालका, जस्तो अहिले सत्ताधारी जो दलहरू छन् अथवा त्यसका नीति निर्माता, तपाईँ आफै धितो बोर्डको प्रतिस्पर्धी पनि हो, तपाईँ धेरै कुरा थाहा छ। म यदि त्यो पदमा मलाई राखेको भए, मसँग यहाँ मेरो प्रोग्राम पनि छ, म उहाँहरूसँग डायलग गर्थेँ र उहाँहरूसँग कम्युनिकेसन गर्थेँ नि, कि म बुझाउँथेँ कि उहाँहरूबाट बुझ्थे। दुईवटा कुरा त हुन्थ्यो नि, डायलग पनि हुँदैन। र डायलग हुनको लागि के चाहिन्छ भन्नुहुन्छ भने त्यस विषयमा ज्ञान चाहियो नि त, अनुभव चाहियो, ज्ञान चाहियो, र त्यो विषयसँग ज्ञान भएका मान्छेहरूलाई लग्नुहुन्छ त उहाँहरूले। त्यस्तो संस्थाको रेगुलेटर, जस्तो कि उहाँहरूले किन आन्दोलन गर्नु पर्थ्यो यदि त्यो रेगुलेटरले हिजो उहाँहरूभन्दा अगाडि जन्मिया हो नि त रेगुलेटर त। अहिले उहाँले 19वटा बुँदा राख्नु भएको छ, म 1-2वटा बुँदा भन्छु, त्यसपछि म तपाईँलाई प्रश्न गर्छु। यदि तपाईँ धितो पत्र बोर्डको कार्यकारी भएको भए समाधान कसरी गर्नुहुन्थ्यो भने म तपाईँको अचूक उपाय पनि म सुन्नेछु र सुनाउने छु है, किनकि यो अहिले सबैको चासोको विषय हो। प्रत्येक घरले यो कार्यक्रम प्रत्यक्ष रूपमा हेरिनु भएको छ। तपाईँहरू जिम्मेवार पर्सन हुन्छ, एउटा लगानीकर्ता, एउटा बुझेको ज्ञानकर्ता। अहिले यो 58वटा बुँदामा अहिले 19वटा बुँदामा उहाँहरू सारांशमा झर्दै हुनुहुन्छ। वाणिज्य बैङ्कका सहायक कम्पनी र अन्य संस्थागत पब्लिक कम्पनीलाई 1 अर्ब चुक्ता पुँजी कायम गरी तत्काल ब्रोकर लाइसेन्स दिनु पर्यो। दोस्रो, कमिसन ब्रोकर र फुल ब्रोकरलाई वर्गीकरण गर्नु पर्यो सिधा। तेस्रो छ शाखा विस्तार गर्नु पर्यो ब्रोकरहरूको, होइन। गैर आवासीय नेपालीहरूलाई उहाँले अत्यन्तै बढी चासोको साथ अहिले उठान गर्नुभएको, गैर आवासीय नेपालीसँग कलेक्टेड पैसा छ, त्यो ल्यायो भने अहिलेको सेयर बजार बढ्न सक्छ भन्ने उहाँहरूको अपेक्षा छ कि। अर्को छ कि 6 नम्बरमा सरकारका मन्त्री राजनीतिक दलका र ओहदामा बसेकाले सेयर बजारको बारेमा मन लाग्दै बोलिदिनु भएन। यो पनि महत्त्वपूर्ण हो, किनकि बोलीमा फरक पर्दो रहेछ सेयर बजारमा। फेरि मैले जानेको यति, अहिले म धेरै जान्दिनँ, तर बोलीमा धेरै फरक पर्दो रहेछ, हामीले समाचार लेख्दाखेरि पनि देख्यौँ। अर्को चाहिँ नेस्टेमा रहेको सरकारी स्वामित्व तत्काल विनिवेश गरी रणनीतिक सहायता ल्याउने र संस्थागत सुदृढीकरण गर्नुपर्ने। अर्को चाहिँ सूचीकृत साना कम्पनीहरूका लागि एसएमआई प्लेटफर्म तत्काल व्यवस्था गर्नुपर्ने र सर्किट ब्रेकर प्रणालीमा परिवर्तन गर्नुपर्ने लगायतका छन् र निफ्टा र वाणिज्य बैङ्कहरूलाई पनि खुला छोड्नुपर्ने भनी छ उहाँको। ब्रोकर कमिसनको माथिल्लो बिन्दु यथावत राखी तल्लो बिन्दु खुला छाडेर प्रतिस्पर्धात्मक गर्नुपर्ने। यो कमिसन दर रेट सबै उहाँले तपाईँलाई थाहा चाहिँ छ। दीर्घकालीन लगानीकर्ताका लागि 3% मात्र पुँजीगत लाभका लाग्ने गरी घटाउनु पर्ने, मैले सबै भन्दैछु है। त्यस पछाडि बैङ्क खाता, हितग्राही खाता, कारोबार खाता पूर्ण रूपमा अन्तर आबद्ध गरी लगानीकर्ता स्वयंले पासपोर्ट र युजर आइडी प्रयोग गरी बिक्री गरेको सेयरको स्वत इडिआइसिएस हुनुपर्ने व्यवस्था गर्नुपर्ने लगायतको विषयवस्तु तपाईँले थाहा पाउनुभयो। 11-12मा छ
सी मार्फत अब चाहिँ जुन अहिले उहाँले भनिरहनु भएको छ यसलाई चाहिँ यो बिक्रीको राफसाफ भएकै दिन लगानीकर्ताको खातामा पैसा र सेयर जानुपर्ने र करकट्टीको हिसाब पनि प्यान नम्बर लिएका लगानीकर्ताकै नामबाट कर कार्यालयको खातामा सिधै जम्मा हुनुपर्ने। सेयर बजारमा यो जुन देखिएको छ अहिलेको अवस्था यसलाई आधुनिकीकरण गर्नुपर्ने उपकरण पनि भएन यो मुख्य सरकारी निकायहरूमा र बिमा कम्पनी निफ्रा विकास बैंक फाइनेन्स सरकारी सञ्चय कोष लगायतमा गैर आवासीय नेपालीको पहिलो वर्ष जुन फन्ड छ त्यसलाई व्यवस्थित गरिदिनु पर्ने। राष्ट्र बैंकले तत्काल 10 अर्बको कोष खडा गरी ब्रोकर मार्फत मार्जिन र ट्रेडिङ व्यवस्था प्रभावकारी रूपमा कार्यान्वयनमा ल्याउनु पर्ने। 16मा नेपाल धितोपत्र बोर्डबाट स्वीकृति प्राप्त विज्ञले मात्र सेयर बजारको अवस्था, कम्पनीको अवस्था, सेयर मूल्य र नेप्से सूचक जस्ता संवेदनशील विषयमा विश्लेषण गरिदिनु पर्ने। अहिले जो पाए त्यही विश्लेषक भएर प्रत्येक टेलिभिजनमा एउटा इन्टरभ्यू दिइरहेछन्। कति जानेको छ थाहा छैन, तर प्रत्येक व्यक्तिहरू उफ्री दिइरहेछन्। ल यो 16वटा बुदामा कहाँ समस्या कहाँनिर समाधान गर्नुपर्छ राज्यले, मुख्य कुरा राष्ट्र बैंक, अर्थ मन्त्रालय र धितोपत्र बोर्डको दायित्व के हो, यति भन्यो भने आज स्पष्ट हुन्छ। एकदम यो सबै बुदाहरू जायज उहाँहरूले उठाउनै नपर्ने बुदाहरू हो, उठाउनु नपर्ने, किनकि यो दायित्व नेपालको नियमनकारी निकायको उहाँहरूले उठाउनु पर्यो, बाध्यता भयो। उहाँहरूले उठाउनु पर्यो यसकारण कि ती निकायहरू गैर जिम्मेवार भए अथवा ती निकायहरू काम गर्ने भएनन्, ती निकायहरूको अर्कै दृष्टि भयो। उनीहरूले जो मेन काम गर्नुभयो अहिलेसम्मका निकायहरूका हेडहरू जो बने नि उनीहरूको काम हो नि यो त। म भन्छु यसैले मैले उहाँलाई लगानीकर्ताको सङ्गठन नै आवश्यक छैन यदि ती निकायहरूले आफ्नो जिम्माको काम इमान्दारीपूर्वक गर्ने हो भने। उहाँ त प्लेयर हो के, मेरो पनि खेलाडी हो। उहाँहरूलाई 2-3वटा चिज दिइदिनुपर्छ। नेपालको धितोपत्र ऐनले के गर्छ, लगानीकर्ता भन्नुस् शब्द प्लेयर भन्नुको मतलब के हो भन्नुहुन्छ भने राजनीति पनि प्लेयरै हुन्छ। यसलाई अन्यथा नभन्नुहोस्। प्लेयर भनेको तपाईँको लेभल प्लेइङ फिल्ड भनेको के हो भन्नुहुन्छ भने नियमनकारी निकाय तिमीले यो डुज यो डन्स यो तिमीहरूको एरिया हैन दिदिने र त्यसमा गेम प्ले। म पनि प्लेयर हो हैन, मैले सेयर किनेको छैन भन्दैमा म प्लेयर होइन, यो भित्रको म पनि प्लेयर हो। उहाँको चिन्ता चाहिँ ब्रोकर र एजेन्ट अनेक भाषा प्रयोग गर्ने, करोडौं रुपियाँ लगानी गर्ने अनि शब्द चाहिँ यस्तो प्रयोग गर्ने अनि त्यसपछि बदनाम गरिदिने समाजमा भन्ने चिन्ता उहाँहरूको पनि छ। ब्रोकर भन्ने शब्द त बदनामित छ नि, गर्नुहुन्छ के हैन, त्यो त एकदमै रेस्पेक्टेबल टर्मिनोलोजी हो नि यो स्टक मार्केटमा। अब बदनाम गरिदिन्छन् दलाल भनेर हैन, त्यो अर्कै पनि यो कुरा उठाए थियो सर। त्यसैले के अर्को टर्म एउटा यो विषयहरुमा म एक्चुअली भन्छु है सर, एउटा 2-3वटा कुराहरुबाट सुरु गरौँ। यो कामहरु जम्मै जति दिएको छ यसमा यो रेगुलेटरी निकायको काम हो, उनीहरूले गर्नुपर्छ र गर्ने नै जिम्मेवारी नै त्यही हो। तर नेपालमा के छ भन्नुहुन्छ भने रेगुलेटर आफैमा पनि जो निकाय हो नि त्यो निकाय स्वायत्त छैन। स्वायत्त भनिएको नेपाल राष्ट्र बैंकको स्वायत्तता पनि खोसिएको अवस्था छ। एक्ज्याक्टली है, नेपाल राष्ट्र बैंकले इन्डिपेन्डेन्ट मोनेटरी पोलिसी ल्याउँथ्यो विगतमा र जति बेला 2058 सालमा नेपाल राष्ट्र बैंकको ऐन आयो त्यति बेलाको गभर्नर डाक्टर तिलक रावलले इन्डिपेन्डेन्टली ल्याउनु भएको मोनेटरी पोलिसी आज हुँदा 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 अब अहिलेको अवस्थामा आएर त हिजो मात्रै मैले सुने सेबोनको कार्यक्रममा तिम्रो मोनेटरी पोलिसी यस्तो ल्याउनुपर्छ भनेर यहाँ मोनेटरी पोलिसी नै आफै घोषणा गरिदिएको छ अहिलेको बजेटमा। समिति नै आवश्यक छैन भन्ने उहाँहरूको माग छ। कुरा बुझ्नुभयो होइन? यसैले के छ भने इन्डिपेन्डेन्सी अफ द सेन्ट्रल ब्याङ्क त गुमेको अवस्था छ जो ऐनले दिएको थियो। हामीले त्यत्रो विश्वका IMF वर्ल्ड ब्याङ्कहरूले दबाब दिएर नेपालको इन्टरनेसनल स्ट्यान्डर्डको सेन्ट्रल ब्याङ्क हुनुपर्छ अटोनोमस भनिएको ब्याङ्कको पनि गुमेको अवस्थामा धितोपत्र बोर्ड त अर्थ मन्त्रालयको त्यो जबकि इक्वल्ली त्यो मोनेटरी पोलिसी ल्याउने र मनी मार्केटलाई रेगुलेट गर्ने सेन्ट्रल ब्याङ्क हो भने फाइनेन्सियल सिस्टमलाई त्यत्तिकै पुँजी बजारको लागि इन्डिपेन्डेन्ट अटोनोमस संस्था तपाईँको सेबोन हो। त्यसलाई पनि त्यत्तिकै संसारभरि भारतमा सेबी भन्नुहुन्छ तपाईँ अथवा अमेरिकामा सेबी भन्नुहुन्छ, तिनीहरू इक्वली राष्ट्र ब्याङ्क बराबरका संस्था हुन्। उनीहरू पुँजी बजारलाई नियमन गर्छन् र उनीहरूको दायित्व हुन्छ कि हामी बिचरा इन्भेस्टरहरू लगानीकर्ताहरूले आन्दोलन गर्नुपर्ने अनि यस्तो यस्तो सिस्टम ल्याइदेऊ भन्नुपर्ने। कारण किन आयो त भन्नुहुन्छ भने किनकि त्यहाँ राजनीतिक नियुक्तिहरू हुन लागे। त्यहाँ राजनीतिक नियुक्ति भयो। एकदमै राजनीति तपाईँ सोध्नुहोस्, तपाईँ अहिलेका रेगुलेटरहरूको एडुकेसनल ब्याकग्राउन्ड सोध्नुहोस्, एक्सपर्टिज सोध्नुहोस्, चाहे त्यो स्टक एक्सचेन्जको होस् चाहे सेबोनको होस् चाहे अरू निकायहरूमा पनि सोध्नुहोस् के
ऐनले नियमले मागी बमोजिमको देशको कानुनले त्यसलाई एक्सपेक्ट गरे बमोजिमको योग्यता क्षमता भएका व्यक्तिहरूलाई उनीहरूले लैजान्छन् कि लैजाँदैनन्। बजारमा त्यस्तो मान्छेहरू नपाइएर हो या त्यहाँ अरू चलखेलका आफ्नो मान्छे लानुपर्ने भएर हो। अब जब त्यो विज्ञता नभएका मान्छेहरू हाम्रो डाक्टर सुरेन्द्र केसीको म सुन्छु टाइम टाइममा राइट म्यान इन राइट प्लेस भनेर जहिले पनि कराइरहनु हुन्छ। देशमा यदि राइट म्यान राइट प्लेसमा भयो भने तपाईँले उहाँहरूलाई चाहिने आवश्यक फिल्ड एक्सपर्ट नलेज भएको मान्छे भयो पो उहाँहरूसँग डिस्कसन गर्छ, सल्लाह गर्छ, उहाँहरू जस्तो एक्सपर्टसँग उहाँहरू लगानीकर्ताहरूसँग कुरा गर्छ, कन्भिन्स गर्छ, आफ्नो पोलिसी ठिक छ कन्भिन्स गर्छ। यदि पोलिसी ठिक छैन भने उहाँहरूको पोलिसी राइट छ, एभिडेन्स बेस्ड त हुने हो नि। नेतृत्वमा ज्ञानको अभाव भयो, उसले त्यसलाई त्योलाई फत्ते गर्नुभन्दा पनि कन्फ्युज गरेर छोडिदियो। त्यो बुझ्नुहोस्, किनकि म पनि कम्पिट गरेको व्यक्ति भएको हुनाले कसलाई सिफारिस गरेको थियो त्यो कमिटीले, त्यो कमिटीमा कस्तो किसिमको मैले त बोकेर ल्याएको छु मेरो सेवनको चाहिँ उसमा जसमा उहाँले भन्नुभएका कुराहरू जम्मै राखिदिएको छु। यदि तपाईँ धितोपत्र एक्सपर्ट लाइसेन्सिङ दिन्छु भनेको छु मैले, होइन? एक्सपर्टहरूको लाइसेन्सिङ हुनुपर्छ। अनि त्यति मात्रै भनेको छैन मैले, सबैलाई योसँग जानकारी सबैलाई यो प्रत्यक्ष कार्यक्रम हेर्नु है भनेको छु मैले, त्यस कारण तपाईँले भन्न सक्नुहुन्छ। बुझ्नुभयो? यसमा मैले के भनेको छु तपाईँलाई भन्नुहुन्छ भने अलिकति म दिइदिन्छु। नेपालको साइज अफ द क्यापिटल मार्केट बढाउनु पर्छ, यो साइजले नै पुगेको छैन भन्छु। साइज बढाउनु, यस, यो साइज भनेको खालि इन्भेस्टरको साइज मात्रै होइन नि त, कम्पनी चाहियो। तपाईँको लिस्टेड कम्पनीहरू उयो नि यहाँ अहिले स्टक एक्सचेन्ज नयाँ खोल्ने भनिराखेका छन् कि मान्छेहरू, ब्रोकर नयाँ चाहियो। पहिला त साइज नै कम्पनी नै कम छन्, उनी भएका ब्याङ्कहरू कतातिर जाने हो, कमिसन आउँछ नि त भन्ने सुन्छु। त्यसैले होइन, त्यसैले साइजबाट र त्यो कुरालाई तुरुन्तै एड्रेस पनि गर्यो। फेरि यो कहाँबाट हेर्नु भएको थियो, कति हेरेको थियो, कसले दिएको थियो, एड्रेस पनि गरेको थियो योपालिको बजेटमा। मैले के भनेको थिएँ भने 50 करोड या माथि पुँजी भएका भनेको थियो उनीहरूले 1 अर्ब भन्दा माथि पुँजी भएका कम्पनीहरू पब्लिकली आउनुपर्छ भन्यो। साइज बढ्यो, कारोबारको पनि 2-3वटा कुराहरूलाई लियो उनीहरूले, त्यो एकदमै राम्रो पक्ष योपालिको बजेटको। मेरो माग अथवा मेरो भनाइ, मेरो एजेन्डा एड्रेस गर्यो योपालि। र बजारमुखी अर्थतन्त्रतिर स्वयं अहिलेको अर्थमन्त्रीज्यूले यसलाई रेस्पेक्टफुल्ली, म उहाँलाई ड्यु रेस्पेक्ट सम्बोधन गर्नुभयो, होइन? यो मेरो पहिलो इस्युज इन क्यापिटल मार्केटमा हेर्नु, साइज अफ द क्यापिटल मार्केट बढाउनुपर्छ भनेर। मैले अर्को भनेको छु, यदि स्टक एक्सचेन्ज नयाँ ल्याउने हो, यहाँहरूले ल्याउने नै भन्नुभएको छ भने त्यस्तो स्टक एक्सचेन्जले यी भएका कम्पनीहरू उतातिर लिस्टिङ गर्न किन जाने? उसले लिस्टेड कम्पनी पनि खोजोस्, नयाँ लिएर आओस् कम्पनीहरू। उसले ल्याउँछ भने नयाँ लिस्टेड कम्पनीहरू ल्याउँछ, त्यो पनि प्रोडक्सन सेक्टरका ल्याउँछ भने अनि इन्सेन्टिभ दिनुहोस्। म्यानुफ्याक्चरिङ सेक्टर, अहिले हामी स्टक मार्केटलाई के भन्छौँ भन्नुहुन्छ भने लिडिङ इन्डिकेटर भन्छौँ। स्टक मार्केटको इन्डिकेटरलाई इकोनोमीको लिडिङ इन्डिकेटर भनिन्छ, संसारभरि भनिन्छ, भनिन्छ। तर नेपालको होइन, आज मात्रै पूर्व अर्थमन्त्री बोल्नु भएको छ डाक्टर युवा, उहाँले भन्नुभएको छ। तर त्यो नेपालको कन्टेक्स्टमा किन भएको छैन भने पहिला फेरि उहाँ आलोचक हुनुहुन्थ्यो, अलिकति दुविधा यहाँनिर छ के। अब उहाँले पनि यो के देखियो भने शेयर बजारको हरियालीले अर्थमन्त्रीलाई स्वागत गर्ने, शेयर बजारमा राताम्य भयो भने अर्थमन्त्रीलाई बिदाई गर्ने जुन एउटा नयाँ चाहिँ ऊ आयो नि नेपालको यो कल्चर, त्यसले गर्दाखेरि उहाँ पनि अब प्रभावित हुनुभयो त्यसबाट। त्यसैले अब उहाँलाई पनि हरियाली चाहिएको हुनसक्छ, किनकि त्यो भन्थ्यो होइन, त्यसका पनि अवस्थाहरू आउँछन्। त्यसैले यो शेयर बजारमा एउटा अर्को कुरा के भयो त, यसैले म भन्छु भने तपाईँहरूलाई कि कम्पनीहरू, लिस्टेड कम्पनीहरू बढाउने हो र नयाँ कम्पनीहरू इन्ट्री गराउने हो भने मात्र स्टक एक्सचेन्ज ल्याऊ, होइन भने यही स्टक एक्सचेन्जको सुधार गरौँ। उहाँले भने ठिक छ, यो राष्ट्र ब्याङ्क र गभर्मेन्टको जो विनिवेश भएको छ त्यसमा इन्भेस्टमेन्ट, त्यसलाई ल्याऊ र अलिकति प्राइभेट फरेन, म त भन्छु यो विदेशी तपाईँको चाहिने कोलाबोरेसनमा ल्याउँछन् भने उनीहरूले तपाईँको सिस्टम पनि ल्याउँछन्, नयाँ टेक्नोलोजी पनि ल्याउँछन्, तिनीहरूको त्यस्तो किसिमले बनाऊ। नयाँ भइरहेको अवधिमा झन्डै 14 खर्ब गुमाइसकेको छ लगानीकर्ताले। अब यसको लागि अचुक उपाय के हुन सक्छ? यो यसरी पनि भन्नु, यो कहिलेकाहीँ डेटाहरूले पनि मान्छेलाई मिसलिड गर्छ, यो पनि गर्छ। उहाँहरूले डेटा दिनुभयो, यो गुमाएको भने कहीँ गुमेको होइन है, न गुमेको छ, रहिरहेको छ। त्यो प्राइस घट्दाखेरि दिनदिनै क्यालकुलेसन, तपाईँसँग 100 रुपियाँको सेयर किन्नु भएको थियो अस्ति, 500 भयो, तपाईँले बेच्नु भएको छैन भने के कमाउनु भयो त तपाईँले? त्यो फेरि झरेर 100 मा पुग्यो भने तपाईँले जस्तो कि 500 पुगेको दिनमा 100 रुपियाँको सेयर किन्नु भएको थियो, अनि 500 रुपियाँ पुग्यो भने तपाईँले कमाएको होइन नि त। तपाईँले कमाएको भने त बेचेर ल्याउनु भयो भने मात्रै कमायो।
होइन भने त्यो कहिले कागजी भ्यालु हो के पछि मात्रै अहिले त कागज मात्रै हो कागजमा कहिलेकाहीँ बढ्छ कहिलेकाहीँ घट्छ दिनदिनै बढ्छ दिनदिनै घट्छ यसलाई अब यो डेटामा मान्छेलाई यदि त्यसलाई यस्तो हुन्छ मान्छेले त्यसलाई यदि ओभर इम्फेसाइज गर्नु छ भने त्यसरी बोलिदिन्छन् होइन यदि त्यो होइन नि त सेयर बजारमा कहिलेकाहीँ मार्केट क्यापिटलाइजेसन त तल हुन्छ यो मार्केट क्यापिटलाइजेसनको कुरा गर्नुभएको उहाँले बजारमा आउटस्ट्यान्डिङ सेयरहरूको बजार मूल्यलाई अर्को एउटा विषय चाहिँ यो 4 करोड र 12 करोडको विषय चाहिँ सीमा परिवर्तन गर्नुपर्ने कतिको उपयुक्त कतिको दायित्व बोध हुन सक्छ यसले चाहिँ यो विषयमा नेपाल राष्ट्र बैंक सुरुदेखि नै नराम्रोसँग फसेको सुरुदेखि नै मैले यहाँ तपाईँलाई भन्छु यो विषय राष्ट्र बैंकको विषयवस्तु मार्जिन लेन्डिङको विषयवस्तु भनेको बेसिकल्ली धितोपत्र बोर्डको हो उसले नियमन गर्नुपर्ने हो हामी राष्ट्र बैंकमा हुँदाखेरि त्यसमा नियमन गरिदियौँ सुरुमा गर्दै गर्दै गयौँ धितोपत्र बोर्ड चुप लागेर बस्यो होइन हुनुपर्छ इन्टरनेसनल सिस्टम यही हो यहाँ पनि एक्सपर्टिज चाहिन्छ भनेको यही हो इन्टरनेसनल सिस्टम भनेको मार्जिन लेन्डिङको विषयवस्तु भनेको यो ब्रोकर मार्फत दिने हो मैले हिजो पनि बोलिराखेको छु एउटा पत्रिका यो ब्रोकर मार्फत दिने हो ब्रोकरले आफ्नो ग्राहकलाई उसले इक्विटी लिएर पनि फेरि यहाँ कस्तो भने ब्याङ्कबाट ऋण लिएर मात्रै इन्भेस्ट गर्ने होइन इक्विटी पनि लिने हो कि अहिले जो आएको छ नि मार्जिन लेन्डिङको गाइडलाइन आएको छ भर्खरै त्यहाँ सर्टेन पर्सेन्ट इक्विटी लिनुपर्छ त्यो इक्विटी कति लिनुपर्छ भनेर सेन्ट्रल ब्याङ्कले तोकिदिने हो है ब्रोकरहरूको र त्यसमा स्टक एक्सचेन्जले थप पनि गर्न सक्छ इक्विटी जस्तो तपाईँहरूले 4,000को सेयर किन्नुभयो भनेपछि राष्ट्र बैंक यो विषयमा खुकुलो हुनुपर्छ राष्ट्र बैंक खुकुलो हुनुपर्छ भने राष्ट्र बैंकले यो विषयमा फस्यो पहिलादेखि नै फस्यो कुन अर्थमा भने यो गाइडिङ गर्नु नै पर्ने विषय थिएन उसले अब जब गर्यो त्यसपछि अब उसले त्यसमा अनेक विषयवस्तुहरू थपिँदै जानु पर्यो अब यसलाई सुल्झाउने उपाय के छ त त्यसो भए सुल्झाउने उपाय भनेको यो विषयवस्तु सिधै छिटै यो मार्जिन लेन्डिङको विषयवस्तु ब्रोकर मार्फत गराउने व्यवस्थामा जाने समस्याको हल भयो अनि ब्याङ्कहरूलाई त्यो भन्नै परेन ब्याङ्कहरूलाई तपाईँको तिमीले मार्जिन त्यहाँ इक्विटी इन्भेस्टमेन्ट पनि भइरहेको हुन्छ इन्भेस्टरको उसले लोन पनि लिइरहेको हुन्छ डिरेक्ट मार्जिन कल पनि भइरहेको हुन्छ मेन्टेनेन्स मार्जिन पनि हुन्छ भोलि भएन भने मार्क टु मार्केट पनि भइरहेको हुन्छ एभ्रिथिङ हुन्छ नि जब त्यो सिस्टममा जान्छ अनि ती ब्याङ्कहरू उनीहरूले पनि सर्ट टर्म लोन लिन्छन् ब्याङ्कबाट तिनै सेयर होल्डरको सेयरको धितोमा लिने हो त्यो सेयरको धितोमा लिएको लोन कल मनी रेटमा लिन्छन् तुरन्त तिर्छन् दिन्छन् र त्यहाँ इक्विटी दिइरहेको त्यो सेबोनले गाइड गरिरहेको हुन्छ राष्ट्र ब्याङ्क त्यहाँबाट मुक्त हुन्छ अब होइन भने राष्ट्र अहिलेको अवस्थामा त सिधै उसले गर्नु स्वाभाविक छ किनकि त्यो मार्जिन लेन्डिङको विषयवस्तु आइसकेको छैन त्यो ब्रोकर मार्फत गइरहेको छैन अनि उसले त नेपालको ब्याङ्किङ सिस्टमको क्रेडिटलाई उसको रिस्किनेस हेरेर गाइडिङ गर्नु स्वाभाविक हो त्यो पनि बुझि भयो अर्को उहाँको भनेको अध्ययन समिति सुझाव समिति होइन अब सिधै कार्यान्वयन समिति चाहियो भन्ने उहाँको माग छ अध्ययन पनि कति समिति भने के भयो कसो भयो एक्सपर्ट मान्छे राख्नुहोस् इन्टरनेसनल यदि यो क्यापिटल मार्केट भनेको नेपालको आफ्नो उत्पादन होइन नेपालको आफ्नो सुझबुझबाट आएको होइन इन्टरनेसनल सिस्टम बरो गरेको हो हामीले होइन जे सिस्टम अरू ठाउँमा चलिरहेको छ क्यापिटल मार्केटका नर्म्सहरू छन् इन्टरनेसनल एजेन्सिज छन् आइएसको भन्नुहुन्छ उहाँले नेपालको सेबोन छ होइन यिनीहरूले अध्ययन गर्ने र जो इन्टरनेसनली कम्प्याटेबल सिस्टम जो हो त्यही अनुसार हामीले चलाइदिने लेभल प्लेइङ ग्राउन्ड दिने एकदमै सजिलो छ अब रौनियारज्यू अन्तिममा छौँ अब तपाईँ के भन्नुहुन्छ तपाईँका धेरै विषयहरू त सम्बोधन हुन सकिरहेछ छिट्टै नै किनकि उहाँ पनि जानकार धेरै बुझेको नजिकको मान्छे हो सरले यति व्याख्या गरिदिनु कति कुरा मलाई थाहा थिएन थ्याङ्क यू सर होइन सरसँग पहिला एकपल्ट यसो बसेर अलिकति कुरा गर्न पाएको भए मलाई धेरै ज्ञान हुन्थ्यो सरले यसमा विद्यावादी गर्नुभएछ होइन म त पहिलो व्यक्ति म यसमा लागेर अलिकति एक्सपर्ट भएको सर होइन तर सरको ज्ञान धेरै त्यो हो उनलाई म पनि त्यो कलेजहरूमा गएर पढाउँछु सर होइन हाउसवाइफहरूलाई स्टुडेन्टहरूलाई म कहाँ घरमा बोलाएर नेपालभरिका काठमाडौँ बाहिरका आयो भने म कहाँ घरमा हुन्छन् क्लास लिइदिन्छु पक्कै पनि बोलाएर अब म सिधै सवालमा जान्छु तपाईँलाई पनि एउटा आरोप छ कि सोझा लगानीकर्तालाई ठुला खेलाडीहरूले सिद्ध्याउँछन् म त्यो आउँदैछु यो पनि जवाफ दिनुहोस् है सरको दुईवटा कुरामा एउटा गरौँ जस्तै 19 बुँदा सरले पढिदिनु भयो सुनिल सरले हाम्रो सुनिल भट्ट सरले सबै आफूले पनि त्यसको जवाब दिनुभयो यसमा सरसँग मेरो प्रश्न छ यो 19 बुँदामा बजार बढाइदियो भनेर कहाँ छैन नि सर छैन त्यस कारणले लगानीकर्ताहरूले यो नलगाउनुहोस् बजार बढाउनले हामी आन्दोलन गरेको प्लिज सर है यो त स्पष्ट भइसक्यो स्पष्ट भयो यो त स्पष्ट भयो अर्को कुरा के भन्दाखेरि नियमनकारी निकायले नगरेको हुनाले यो 19 बुँदा मागाएको त्यो पनि सरले स्वीकार गर्नुभयो होइन त्यस कारणले लगानीकर्ताहरूको जरुरत छ सर बुझ्नु भएन 52 लाखमा 6वटा सङ्गठन 7वटा सङ्गठन छ कति धेरै भयो सर र त्यो लगानीकर्ता सङ्घ सङ्गठनको भाषा लेख्ने शैली बोल्ने शैली फरक होला
तर माग हेर्नुहुन्छ भने सबै एउटै हुन्छ। तर यहाँनिर एउटा कुरा म सानो अझै पनि थप्छु म, लगानीकर्ता राजनीतिक दलको आबद्ध भएर चुनाव लड्छु भनेर पनि हिँडेका छन् फेरि। हो, यही चिजको लागि यहाँ छ, एउटा चिज भन्छु, यो लगानीकर्ता मात्रै होइन, तपाईँको इन्ट्रेस्ट त हरेक इन्ट्रेस्ट ग्रुप त हरेक हुन्छ। ब्याङ्कमा डिपोजिटरहरू छन् ब्याङ्कहरूमा, त्यही ब्याङ्कको पैसा तपाईँहरू माग्दै हुनुहुन्छ। एउटा कुरा भनौँ न सिधा, त्यो डिपोजिट हाम्रो पैसा छ नि त, डिपोजिट गरेका पैसा छ, त्यो पैसा तपाईँहरू कहाँ जाँदैछ? ती डिपोजिटरहरूले भोलि हरेक ब्याङ्कमा डिपोजिटरहरूले मेरोसँग हुनुपर्छ, डिपोजिटको इन्ट्रेस्ट दिनुपर्छ। अनि कर्जावालाहरूले कर्जावालाकोसँग हुनुपर्छ। अनि जम्मै चिज बजारले डिटर्मिन गर्ने भने यो सङ्घहरूले डिटर्मिन गर्ने, राज्यले के गर्ने? फाइनेन्सियल सिस्टम राज्यले के गर्ने? राज्यले के गर्ने? नियमनकारी निकायले के गर्ने? राज्य त्यही नै हो। उनीहरूको दायित्व हो भने के त्यो चिज तपाईँहरूले यति बुझिदिनु पर्यो। यति प्रश्न पारिनु पर्यो है तपाईँ यति प्रश्न पारिदिनुहोस् कि सर यो आउँदैछु, मैले सरको कुरा बुझेँ। 19 बुँदामा कहीँ पनि हाम्रो त्यस्तो बजार बढाइदियो भने छैन। अर्को सरले यो नियमनकारीले निकायले नगरेकोले होइन यो कुराहरू उठेको हो र आन्दोलन गर्नु परेको हो, यो कुरा स्पष्ट छ सर। तेस्रो तपाईँले सरले के भन्नुभयो भने म एकातिर भन्नुहुन्छ लगानीकर्ता सङ्घ सङ्गठन चाहिँदैन होइन, त्यो भिजिबल हुनु हुँदैन, इन्भिजिबल सबै कुराहरू हुन्छ भन्नुहुन्छ होइन। बजारको नियम त्यही हो, ठिक छ, त्यो म मान्छु, ल ठिक छ। तर म के भन्छु, सरले सेबुनको चेयरम्यान भएपछि के भन्नुभयो भने तपाईँहरूले बोलाएर म कुरा गर्छु भन्नुभयो। यो विरोधवासी सँगसँगै बोलाएर होइन, सटेलालजीलाई बोलाएर होइन सर, उहाँसँग त मैले बोल्न पाउँछु नि त, व्यक्तिगत बुझेका मानिसहरूसँग, ठुला लगानीकर्ताहरूसँग जसले होल्ड गर्छ। सेन्ट्रल ब्याङ्कको गभर्नरले कुनै मेजर ऋणीसँग कुरा गर्छ नि। मेरो भनाइ के भन्दाखेरि नेपालको कन्टेक्स्टमा सरले जुन एउटा विद्यावार्दी गर्नुभयो भने पिएचडी, त्यसको एकदम राम्रो रेस्पेक्ट गर्छु सर। हाम्रो नेपालमा खाँचो छ। म यो के भन्छु भने पुँजी बजारमा पनि यस्तो सङ्गठन पनि हुनुपर्छ जसमा रिसर्च, जस्तै राष्ट्र ब्याङ्क जाँदाखेरि हामी त्यहाँ रिसर्च एन्ड डेभलपमेन्ट टिम स्ट्रङ छ, हामी त्यहाँ बोल्दाखेरि वी सुड बी केयरफुल होइन। र त्यो हाम्रो सङ्घ सङ्गठनमा त्यो कुराहरू हुनुपर्छ भनेर म आफै एडभोकेट गर्छु क्या सर होइन। यो कुराहरूले गर्दाखेरि म के भन्छु भने लगानीकर्ता सङ्घ सङ्गठन नेपालको कन्टेक्स्टमा जरुरी छ सर, विदेशको होइन, यो विदेशको कुराहरू होइन। यहाँ लगानीकर्ताहरू साह्रै पीडित छन् सर। त्यो लगानीकर्ताहरू बाँधेको गाई जस्तो, स्लेब जस्तो। अब हाम्रो सेबोन आयो, 51वटा बुँदा लिस्ट निकालिदियो। राष्ट्र ब्याङ्क आयो, तपाईँले आफैले भन्नुभयो मार्जिन लेन्डिङ उसको कामै छैन, गरिरहेछ होइन। अब मार्जिन लेन्डिङ हामीले सेबोनको मार्फत लिने हो भने सर, र ब्रोकरको मार्फत मात्र लिने हो भने हाम्रो त्यसको ब्याज रेट महँगो पर्छ, लागत महँगो पर्छ सर होइन। मार्जिन लेन्डिङ ब्रोकरले पनि हामीले विरोध गरे छैन अहिलेसम्म, तपाईँले कहीँ पनि विरोध गरे छैन, हेर्नुहोस् तपाईँ। तर अर्को कुरा ब्याङ्कले पनि किन दिँदैन हामीले ब्याङ्कबाट त्यसरी अर्काको डिपोजिट त्यस्तो मागेको होइन। हाम्रो भएको सेयर, लगानी भएको सेयर राखेर 70% 6 महिनाको एभरेज, त्यो पनि जुन बढीसँग कम हुन्छ त्यो पनि लिँदाखेरि 50-55% भन्दा बढी पाउँदैन सर। हेर्नुहोस् है लगानीकर्ता कति पीडित छन्। त्यसमा पनि बोनस राइट आउँछ नि सर, हाम्रो नाममा हुँदैन होइन। हाम्रो नाममा त्यो क्रेडिट हुँदैन, त्यो झुलिएको हुन्छ सर। लगानीकर्ता वर्षौँ पीडित हुन्छन्। अहिले तपाईँको त्यो राइट र बोनस जुन आइरहेछ त्यो सबै पेन्डिङमा छ र यतातिर मार्जिनल कल आइसक्यो लगानीकर्ताहरूको होइन। लगानीकर्ताहरू पीडित छन्, उठीवास छ, रुवावासी छ। अब यसमा सरलाई म के जानकारी दिउँ भने हामीले आवाज नउठाए त्यो जुन लेडिजहरू छन्, त्यो चाहिँ सिस्टमको कमजोरी हो। के हो भने तपाईँलाई लोन दिँदाखेरि तपाईँले आफ्नो पैसा कति हाल्ने भन्ने कुरा छैन, ब्याङ्कलाई गाइडेन्स छैन नि त। तपाईँले आफूले मात्रै लोन लिएर मात्रै इन्भेस्ट गर्नेहरूको उठीवासको अवस्था हो नि त। होइन सर, आफ्नो लगानी हाल्नु पर्यो, मार्क टु मार्केट गर्नु पर्यो र मार्जिन कल गर्ने अवस्थाहरू यदि त्यो सेबोनले बनाइदिएको भए तपाईँ कसैको उठीवासको अवस्थै आउँदैन थियो होइन। त्यो सिस्टमको कमजोरी भनेको सिस्टम छ सर, नभएको होइन। तर मेरो भनाइ आजको दिनमा 32 इन्डेक्सबाट जुन 2000 को हाराहारीमा पुग्यो नि, 44 खर्बको मार्केट 30 खर्बभन्दा कममा झरेछ होइन। अब त्यो सरले भन्नुभयो बेच्नु भयो, घाटा बेचे छैन भने के को घाटा होइन, त्यो पनि जायज हो। तर एक्चुअली त अहिले तपाईँको मार्जिनल कल आयो, उसले त बेच्नु पर्यो, जिम्मेवार को सर। र म सरलाई एउटा जानकारी, लेडिजहरू धेरै छन्। तपाईँले त्यो लगानीकर्ता लेडिजहरूको 1,60,00,000 रुपियाँ लगाएको थियो त्यो सर। 70 लाख रुपियाँ लोन लिनुभएछ। म तपाईँले नाम भन्यो भने नाम भनिदिन्छु, मसँग सबै छ यहाँ होइन। लेडिजहरूको कुरा गरिरहेको छु म, लेडिजहरूको धेरै म गरेर। उहाँले 1,60,00,000 रुपियाँको सेयर लगानी गर्नुभएको होइन, 70 लाख रुपियाँ लोन लिनुभयो। बजार घट्यो 90 लाख माइसक्यो, मार्जिनल कल माइसक्यो, सेयर 90 चाहिँ कहाँबाट आउने सर भन्नुहोस् त। समयलाई ध्यान दिएर के बुझ्यौँ भने सेयर मार्केट भनेको फेरि यो पनि होइन कि त्यहाँ रिस्क नै छैन।
यो रिस्क लिने रिस्कको मार्केट बजार पनि हो। रिस्क लिने मार्केट हो। रिस्क लिने भनेको के हो भन्नुहुन्छ भने मैले लगानी गरिसकेपछि मेरो हातमा रिटर्न आइराखोस्, फाइदा होइन। यो हामी क्लास लिँदाखेरि सरले भने जस्तै हामी भन्छौँ रिस्क मार्केट। यस्तो मार्केट भएको हुनाले कहिलेकाहीँ अब तल जान्छ, त्यो बेलामा इन्भेस्टरले कस्तो स्ट्राटेजी अपनाउने भन्ने कुरा इन्भेस्टरमा भर पर्छ होइन। उसले पनि अलिकति वेट गर्नुपर्ने हुनसक्छ। बजार सधैँ तल मात्रै जाँदैन, माथि पनि जान्छ भन्ने कुरा बुझ्नुपर्छ। अब ऋण लिएर गर्ने कि नगर्ने भन्ने कुरा त के हो भन्नुहुन्छ अगेन फेरि भने ऋण लिएर त्यो त व्यक्तिले आफूले रिस्क लिया हो नि त, दिनेवालाले पनि रिस्क लिएको हो, जसले ब्याङ्कले पनि रिस्क लिएको हो, समय सकिएको छ। इन्भेस्टरले पनि एक लाइनमा भन्नुपर्दाखेरि रिस्कको बजार हो र धैर्यता चाहिने रहेछ। मैले जहिले पनि क्लास लिँदाखेरि के भन्छु भने चाहिने रहेछ अलवेज इन्भेस्ट इन रेड जोन सो द्याट यु क्यान इन्जोय ग्रिन जोन भन्छु म के। थ्याङ्क यू सो मच। यहाँ दुवैजनालाई समय थोरै छ, विषय ठुलो छ, सबैको चासो विषय छ, त्यही पनि व्यस्त समय निकालेर यो महत्त्वपूर्ण विषय प्रसङ्गमा मैले यो जुन 19 भएकोमा ठिक छ सर, 19 बुँदा जुन छ नि गोपाल सर, 19 बुँदा जुन छ नि राष्ट्र ब्याङ्कले गर्नुपर्ने काम, सेवनले गर्नुपर्ने काम, अर्थ मन्त्रालयले गर्नुपर्ने काम छुट्याएर लिएर आएको थिएँ कि सरले सजिलो होस् भनेर, तर समय भएन। नियमित म यो समस्या हल नभएसम्म फेरि पनि छलफल गर्नेछु। आज हामीले त्यो भयो भने सरले सजिलो हुन्छ नि। थोरै विषय छलफल गरौँ। दुवैजनालाई आभार व्यक्त गर्छु। आज हामीले विशेष गरी कार्यक्रम प्रश्न समयमा शेयर बजारमा देखिएको समस्याको बारेमा छलफल गऱ्यौँ। आजको छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो नेपाल राष्ट्र बैङ्कका पूर्व कार्यकारी निर्देशक डाक्टर गोपाल प्रसाद भट्ट र त्यसै गरी आजको छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो नेपाल इन्भेस्टर फोरमका पूर्व निवर्तमान अध्यक्ष लगानीकर्ता छोटेलाल रौनियार हुनुहुन्थ्यो। उहाँहरू दुवैजनालाई आभार व्यक्त गर्दै कार्यक्रम प्रश्न समय यहीँ टुङ्ग्याउँछु। म सुनिल दाहाललाई पनि बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।